नमस्ते सबैजनालाई तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा र आज चाहिँ तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला म तपाईहरुलाई कुन ट्युटोरियल सिकाउन गइरहेको छु भनेर सो यस यु आर राइट आज चाहिँ म तपाईहरुलाई बार्बी मेकअप लुक कसरी क्रिएट गर्ने भनेर देखाउन गइरहेको छु सो वाच द भिडियो टिल द एन्ड एन्ड डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो अब चाहिँ ढिला नगरिकन लेट्स क्रिएट द लुक टुगेदर मैले चाहिँ मेरो आइब्रो र स्किन प्रिपरेसन चाहिँ अघि नै सकिसकेको थिएँ सो अब चाहिँ एकैचोटि आई स्याडोतिर जाम है त आई मेकअप पहिला सक्कम आँखा कन्सिल गर्नको लागि चाहिँ आइम युजिङ यो सेफोराको कन्सिलर यसको चाहिँ यो भेटिसक्यो धेरै पुरानो भएर अनि यसलाई यसरी लिएर मलाई आँखामा यसरी सबैतिर ब्लेन्ड गर्दैछु कन्सिलरलाई चाहिँ यसरी लगाइसकेपछि सबैतिर यसरी ड्याप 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 गर्ने आँखाको भागतिर दुईतिर नै मजाले तपाईहरुले स्किन प्रिपेयर चाहिँ राम्रोसँग गर्नुभयो भने चाहिँ यसरी हेर्नु त मैले धेरै ड्याप पनि गरिराख्नु परेन एकैछिनमा मजाले फाउन्डेसन अब्जर्भ गर्छ तपाईहरुको स्किनले कस्तो राम्रो देखिन्छ आँखा कन्सिल गरिसकेपछि चाहिँ म यो मेरो आरसिएमएको ट्रान्सलुसेन्ट पाउडर युज गर्दैछु अब यसलाई चाहिँ यसरी ब्रसमा लिएर ट्यापिङ प्रोसेसमा सट लगाइदिइहाल्ने अनि अब चाहिँ पालो रहेको छ यो आई स्याडोको अनि दिस इज यो ज्याक्लिन हिलको आई स्याडो प्यालेट अनि बार्बी भनेपछि अभियसली कुन कलर युज गर्छ त हामी पिङ्क कलर सो पिङ्क कलर चाहिँ म मेरो आई स्याडो प्यालेटबाट लिँदैछु यसलाई यो आउटर कर्नरबाट यसरी लिएर सट्टै यो लाइनमा यसरी सेप बनाइदिने एन्ड देन यसलाई नै सबैतिर मजाले ब्लेन्ड गर्ने यसरी नै हल्का लाइट एकदम हात लाइट चलाएर यो शेपमा सबको सर्कुलर मोसनमा यसरी ब्लेन्ड गरिदिने दिस इज सो इजी केही गर्नु पर्दैन कति सजिलो छ यसरी ठ्याक्कै यो वेनी जस्तो सबै निकालिदिने यति यो बोथ साइड यसरी पिङ्क सेड लगाइसकेपछि चाहिँ सजिलो यो ब्लेन्ड गरिसकेपछि अब यो फर्स्टमा चाहिँ अप्पर क्रिजमा यो लाइट पिङ्क भयो अब म चाहिँ डार्क सेड लिएर फेरि त्यो लाइनमा अलिकति थोरै तल यसरी डार्क सेड लिने अनि यसको यो तल भागमा यसरी ब्लेन्ड गर्दैछु सेम प्रोसेसमा यसरी नै सबै ब्लेन्ड गरिदिने सो यो गर्नुभयो भने चाहिँ नगरेको भाग र यो डार्क गरेको भागमा चाहिँ अलिकति तपाईँहरूको आँखाको यो क्रिज चाहिँ हल्का भित्र गएको जस्तो अलिकति खालो आइज जस्तो देख्छ अघि लगाएको र तल लगाएको चाहिँ एकअर्कासँग मर्ज हुनुपर्छ यसरी नै यसलाई यसरी मर्ज गरिदिने अब चाहिँ म तपाईहरुलाई फुल कट क्रिज गरेर देखाउँछु जसले चाहिँ आँखा एकदम ठुलो देखाउँछ अनि बार्बीको जस्तै पनि देखाउँछ तपाईहरुले सानो बार्बी कतिको खेलाउनु भयो डल बार्बी डल म चाहिँ एकदम धेरै अब्सेस थिएँ बार्बी डलसँग कति धेरै डल्सहरू थियो अनि त्यसपछि यसलाई यस्तै लुगाहरू पनि कति म आफै पनि सिलाइदिन्थेँ क्या मजा आउँथ्यो है डलसँग खेल्न मेरो त त्यो बार्बी डल भयो भने अरू केही चाहिँदैन पनि थियो क्या अनि मुभीहरू पनि एकदम धेरै हेरेँ सिडीमा क्यासेटमा सो त्यस्तै आफू पनि त्यस्तै आँखा ठुलो आँखा होस् त्यस्तै राम्रो राम्रो ड्रेस होस् जस्तो लाग्थ्यो अनि एउटा क्यान पनि होस् जस्तो लाग्थ्यो तर भएन ओके सो यस्तो फ्ल्याट ब्रस लिएर चाहिँ अब चाहिँ यसलाई फुल कट क्रिज गर्ने यो तलको लोवर भागमा यसरी लिएर सट्टैसँगले यसलाई यसरी तान्ने चाहिँ आइलाइनर तपाईहरुले जसरी लाउनुहुन्छ त्यसरी नै तान्ने हो आइलाइनरको सेप यसरी तानिसकेपछि चाहिँ अब चाहिँ केही गर्नु पर्दैन एकदम सजिलो छ यसलाई यसरी फिल अप मात्रै गरिदिने यसरी फिल गर्ने यही कन्सिलरले फाउन्डेसनले जेले भए पनि इनर कर्नरको भागलाई नबिर्सिने यति गरिसकेपछि चाहिँ पाउडर सेट यसलाई गरिहाल्नुपर्छ नभए यो फाउन्डेसन चाहिँ माथितिर लाग्छ त्यही भएर यो कम्प्याक्ट पाउडर लिएर यसलाई यसरी सेट गरिदिइहाल्ने यसरी यो दुईतिरै फुल कट क्रिज गरिसकेपछि चाहिँ अब पालो छ आइलाइनरको आइलाइनर चाहिँ एकदम इजी अनि सिम्पल वेमा जतिसक्दो ठुलो विङ गर्ने म ट्राई गर्छु म युजली चाहिँ एकदम ठुलो विङहरू बनाउँदिनँ बट
इट्स अल फर के बार्बीको लागि अनि यो वर्थ इट हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है लेट्स सी आइब्रो चाहिँ युजली मैले यो अरू बेला चाहिँ यताबाट तान्नु भनेर सिकाइरहेको हुन्थेँ तर अब चाहिँ एकदम ठुलो विङ बनाउनुपर्छ त्यही भएर अगाडिबाट नै यसलाई यसरी लिएर इनर कर्नरबाट नै त्यो तान्ने सट्ट छोडिदिने यसलाई सट्ट यसरी Where is my eyeliner? And then यसलाई यहाँबाट लिएर जोइन गरिदिने That's it. अनि चाहिँ अब यसलाई फिल मात्रै गरिदिने है भित्र मजाले यो चाहिँ यतिकै पनि ठिकै नै लागेको छ तर मलाई अलिकति अझै ठुलो बनाउन मन लाग्यो सो अब यता अलिक ठुलो गरौँ न हल्का एक सेप मात्रै म ठुलो बनाउँदैछु यो चाहिँ एकदम मच बेटर अलिकति अहिलेको भन्दा पनि मलाई ठुलोवाला चाहिँ एकदम धेरै मन पर्यो सो लेट्स डु द सेम यतापट्टि पनि आँखाको मेकअप यति सकिसकेपछि चाहिँ फाउन्डेसनतिर जाने फाउन्डेसनको लागि चाहिँ आइम युजिङ यो मेरो मेबलिनको सुपर स्टिकको फाउन्डेसन फुल फेसमा यसलाई यसरी ब्लेन्ड गर्ने आफ्टर फाउन्डेसन चाहिँ मैले यो फाउन्डेसनलाई सेट गर्नको लागि एले गर्लको प्रो फेस कम्प्याक्ट पाउडर युज गर्दैछु एन्ड यसलाई नै यसरी सबै ब्रसले ड्याबिङ मोसनमा पहिला म लगाउँदैछु युजली चाहिँ पाउडरहरू गर्दाखेरि यतिकै ब्लेन्ड गर्दा पनि हुन्छ बट देन मलाई चाहिँ खालि ड्याबिङ मोसनमा गर्दाखेरि धेरै फिनिसिङ आएको जस्तो लाग्छ पाउडर सेट गरिसकेपछि चाहिँ कन्टुर र ब्लसरको पालो यो एले गर्लको प्यालेटमा कन्टुर एन्ड ब्लसर सबै एउटै ठाउँमा छ सो यो चाहिँ इजी छ एउटै प्यालेट बोकेपछि सबै काम हुन्छ त्यही भएर आइम युजिङ यो अब फर्स्टमा कन्टुर एन्ड देन ब्लसर सो कन्टुरलाई लिने अनि यसरी यो साइडमा फेसलाई यो सेप बनाउने सबै सेपमा त्यो सेपको माथिबाट तानिदिने अनि माथिमा चाहिँ मजाले ब्लेन्ड गर्ने कन्टुर गर्दाखेरि चाहिँ तपाईहरुले के गर्नुपर्छ भने हातलाई चाहिँ एकदम लाइट चलाउने अरु केही गर्नु पर्दैन यसरी ब्लेन्ड गर्दिने हैन सो यो फुल फेसमा कन्टुर र ब्लसर सबै लगाइसकेर यसरी ब्लेन्ड गर्दिने मज्जाले अनि अब चाहिँ फेसको बेक गर्ने पालो तपाईहरुको मेकअपलाई टक्क फिनिशिङ गरिदिने पालो चाहिँ यो आरसिएमएको लुज पाउडरले सट्ट लिने पफमा एन्ड देन यसलाई यसरी म ब्लेन्ड गर्दैछु टक्क यो सेप बनाइदिने एउटा फुल एन्ड फाइनल नोजमा एन्ड देन फेसको कट अहिले चाहिँ एकदम भुत जस्तो देखिन सक्छ बट देन तपाईहरुले चाहिँ ट्रस्ट द प्रोसेस है अब यसलाई मजाले ब्लेन्ड गरिदिने एकदम फिनिशिङ टच आउँछ भनेर मर्ज हुनुपर्छ एकअर्कासँग सबै कन्टुरहरू अब चाहिँ पालो लोअर ल्यास लाइनको सो लोअर ल्यास लाइनमा आई स्याडो ब्लेन्ड गर्ने युजली चाहिँ यही माथि जुन लगाए त्यही सेड ब्लेन्ड गर्दा पनि हुन्छ तर आम गोना गो विथ अलिकति लाइटर सेडमा सो हल्का यो लाइटर सेड लिएर यसरी आँखाको ल्यास लाइनमा यसरी यो इनर कर्नरबाट फिल गर्दै आउँदैछु अब यसरी फिङ्गर टिप्सले नै हल्का ब्लेन्ड गरिदिने एन्ड देन अब पालो फेरि पिङ्क सेडको यो चाहिँ हल्का लाइट ब्राउन सेड थियो सो माथिल्लाको पिङ्क सेडले नै हल्का यसरी यो आउटर कर्नरतिर मात्रै पिङ्क सेड युज गर्ने सो अब चाहिँ छुट्टाउनै नहुने यो मेकअपमा चाहिँ व्हाइट आइलाइनर यो पनि एले गर्लकै व्हाइट आइलाइनर हो यो चाहिँ तपाईले छुट्टाउनै हुँदैन किनभने व्हाइट आइलाइनरले चाहिँ आँखा एकदम ठुलो देखाउँछ सो बार्बी हैज दैट टु एकदम बिग आइज अनि त्यस्तै आँखा बनाउनको लागि यो व्हाइट आइलाइनर चाहिँ एकदम नेसेसरी छ तपाईहरुलाई कतिको ठुलो आँखा बनाउनु मन छ त्यही अनुसारले नै लाउँदा हुन्छ
मलाई अलिकति हल्का ठुलै बनाउनु मन थियो सो मैले आइलाइनर पनि अलिकति ठुलै लगाएँ एन्ड देन अब यो तलको भाग पनि एकदम ठुलै अलिकति बेसी नै लाउँछ होला सायद यसरी ओके व्हाइट आइलाइनर लगाइसकेपछि चाहिँ यो एले गर्लकै भोल्युमेटिक मस्कारा आई थिङ्क यो एले गर्लले चाहिँ मलाई पिआर प्याकेज बनाउनु पर्छ जस्तो लागिरहेछ सबै प्रोडक्ट एले गर्लको मात्रै छ सो यो भोल्युमेटिक मस्कारा चाहिँ डाउन साइडमा पनि लगाइने यसरी लगाइसकेर हल्का हल्का लगाइदिने एन्ड देन यसको ट्रिक चाहिँ के छ भने यो ट्युजर लिने अनि यसलाई टक्क टक्क सेप एउटा दिने यसरी चेप्दै यसलाई तल सक्छ सेप दिने सो यो हेर्न सक्नुहुन्छ तपाईँहरूले तलको मस्कारा लगाएकोवाला डिफ्रेन्स अघि कस्तो थियो अहिले कस्तो भइसक्यो अनि अब चाहिँ पालो छ लिपस्टिकको सो यो लिपस्टिकको लागि चाहिँ पहिला सुरुमा चाहिँ लिप बाम मस्ट लिपस्टिकको लागि चाहिँ म यो वेट एन्ड वाइल्डको लिपस्टिक युज गर्दैछु सेड रिबेल रोजमा डन विथ द लिपस्टिक अनि बार्बी हेज त्यो अलिकति बिगर लिप्स अनि सो त्यो डक लिप्स बनाउनु लागि आई हेभ टु यो आउटलाइन चाहिँ एकदम बनाउनु पर्ने भएको थियो त्यही भएर अलिकति बिगर लिप्स बनाइरहेको छु यो चाहिँ मेरो के भन्छ कम्फर्ट जोनभन्दा एकदम बाहिरको कुरा हो एन्ड अलमोस्ट दिस इज द फाइनल लुक सो आई ह्याड दिस क्युट इयरिङ अनि म यो इयरिङ लगाउँछु अब चाहिँ एन्ड देन विल सी द फाइनल रिजल्ट Hi Barbie! Hi Ken! So this is the final look guys. तपाईहरुलाई यो मेकअप लुक कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्स्क्राइब हाम्रो मेकअप स्टुडियो आउँदो दिनहरुमा पनि म तपाईहरुलाई यस्तै मेकअपको ट्युटोरियलहरु लिएर आउने छु सो टिल देन बाइ बाइ